अतीतमा बाँच्थे वर्तमानमा आउन खोजिरहेछु। अतीतमा बाँच्थे वर्तमानमा आउन खोजिरहेछु। नाङ्गो शरीर ढाक्नलाई केही लाउन खोजिरहेछु। अतीतमा बाँच्थे वर्तमानमा आउन खोजिरहेछु। नाङ्गो शरीर ढाक्नलाई केही लाउन खोजिरहेछु। आश देखाएका छन् दिन्छु भन्दै चुनाव जितेमा। आश देखाएका छन् दिन्छु भन्दै चुनाव जितेमा। सधैँका फुस्रा आश्वासनबाट नै पाउन खोजिरहेछु। अतीतमा बाँच्थे वर्तमानमा आउन खोजिरहेछु। नाङ्गो शरीर ढाक्नलाई केही लाउन खोजिरहेछु। राजेश राज कर्तौला र तोआ माई 10 मोरङहाल प्रवासबाट पठाउनु भएको यो मुक्तकसँगै नमस्कार अनि हार्दिक स्वागत छ। कार्यक्रम लुम्बिनी सङ्गमको पर्खाइमा बस्नुभएका तमाम साहित्य प्रेमी मनहरूमा हामी श्रोताको बिहिबार जस्तै आज पनि यहाँहरूको सामिप्यता खोज्दै खोज्दै उपस्थिति जनाइसकेका छौँ। कार्यक्रम प्रस्तुता कुसुम नेपाली समर्पण सूर्योदयको देश जापानबाट म यहाँहरू समक्ष जोडिसकेकी छु। आजको बसाइमा पनि यहाँहरूका रचनाहरू वाचन गर्नेछु र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुन्नेछौँ। समयले साथ दिएसम्म कार्यक्रमको अन्त्यसम्म निहालेर साथ दिन नबिर्सनुहोला यो आग्रह गरे र साथसाथमा धेरैभन्दा धेरै स्रष्टाहरू समक्ष कार्यक्रमलाई पुर्याउनको लागि कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहोला। सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजन सगरमाथा साहित्य प्रतिष्ठानको सहयोगमा हामी हरेक हप्ताको बिहिबार नेपाली समयअनुसार 8 बजेबाट करिब 8:45 बजेसम्म यहाँहरूको साथमा रहने गर्छौँ। कार्यक्रममा रहेर यहाँहरूले पठाउनुभएका रचनाहरू वाचन गर्छौँ। स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा रचनाहरू सुन्छौँ। रचनाहरू लेख्नुहुन्छ भने हामीलाई कमेन्ट बक्समा राख्दै जानुहोला। यहाँहरूका धेरैभन्दा धेरै रचनाहरू पनि आजको बसाइमा समेट्ने कोसिस हाम्रो रहनेछ र साथसाथमा धेरैभन्दा धेरै स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि रचना सुन्ने जमर्को रहनेछ यो बोली कार्यक्रमबाट। यति बेला हार्दिक नमन भन्दै हुनुहुन्छ मिन बहादुर थापा मिलन हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमन हजुर भन्दै हुनुहुन्छ चिरन हमाल ठकुरी हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक नमन सबैमा भन्दै हुनुहुन्छ मुक्ति पोखरेल हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। कार्यक्रममा स्रष्टा जोडिन खोजिरहनु भएको छ। स्रष्टासँग पनि जोडिनेछौँ र त्योभन्दा अगाडि कार्यक्रममा रचना उठान गर्छु। त्यस पछाडि म स्रष्टासँग जोडिन्छु। मिठो आवाज जादु चल्यो भन्दै हुनुहुन्छ चिरन हमाल ठकुरी हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गरे। अबको क्रममा रचना उठान गर्छु। त्यस पछाडि म स्रष्टासँग जोडिनेछु। कार्यक्रमलाई सेयर गरेर धेरैभन्दा धेरै स्रष्टाहरू समक्ष कार्यक्रमलाई पुर्याइदिनु हुनको लागि पनि म हार्दिक आग्रह गर्छु। अबको क्रममा गजल उठान गर्छु। मिन बहादुर थापा मिलन हुनुहुन्छ, गजल पठाउनु भएको छ। त्यस पछाडि म अन्य स्रष्टासँग जोडिनेछु। लाग्छ ऋणले च्यापिन्छु या भिरले च्यापिन्छु, लाग्छ ऋणले च्यापिन्छु या भिरले च्यापिन्छु, सोच्छु देश रहन्छ या रहन्न पीरले च्यापिन्छु, लाग्छ ऋणले च्यापिन्छु या भिरले च्यापिन्छु, सोच्छु देश रहन्छ या रहन्न पीरले च्यापिन्छु, वर्षा नलाग्दै मेरा बस्तीहरूमा बाढी पसेको छ, वर्षा नलाग्दै मेरा बस्तीहरूमा बाढी पसेको छ, पक्कै यसपालि त ए नदीको तीरले च्यापिन्छु, सोच्छु देश रहन्छ या रहन्न पीरले च्यापिन्छु, बाँच्दासम्म त पीरहरूले छोडेन कहिल्यै पनि, बाँच्दासम्म त पीरहरूले छोडेन कहिल्यै पनि,
मरेपछि पनि लाग्छ फूल र अबिरले च्यापिन्छु, पक्कै यसपालि त यही नदीको तीरले च्यापिन्छु। कस्तो विडम्बना कस्तो भाग्य बुझ्नै सकिएन, कस्तो विडम्बना कस्तो भाग्य बुझ्नै सकिएन। दुखी मान्छे म सधैँ आफ्नै तकदिरले च्यापिन्छु, मरेपछि पनि लाग्छ फूल र अबिरले च्यापिन्छु। यार अनौठो रहेछ गृहस्थी सम्हाल्ने कुरो पनि, यार अनौठो रहेछ गृहस्थी सम्हाल्ने कुरो पनि। हो कहिले घरले त कहिले जागिरले च्यापिन्छु, दुखी मान्छे म सधैँ आफ्नै तकदिरले च्यापिन्छु। रहर थिएन होलान् कति, रहर थिए होलान् कति, पुरा भए कति अधुरा रहे। रहर थिए होलान् कति, पुरा भए कति अधुरा रहे। यस्तै यस्तै सोच्छु र कल्पनाको जन्जिरले च्यापिन्छु। हो कहिले घरले त कहिले जागिरले च्यापिन्छु। लाग्छ ऋणले च्यापिन्छु या भिरले च्यापिन्छु, सोच्छु देश रहन्छ या रहन्न पेटले च्यापिन्छु। मिन बहादुर थापा मिलन हुनुहुन्थ्यो, गजल पठाउनु भएको थियो। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्, यो अपेक्षा लिए कार्यक्रमबाट। यति बेला हार्दिक नमन भन्नुभएको छ तिलक थापा, भोजपुरी हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सञ्चालिका बहिनी कुसुम समर्पण लगायत सबैमा। म ड्युटीमा भएकोले पूर्ण रूपमा बस्न नपाए पनि यसो देखा परेको छु भन्दै हुनुहुन्छ। समर जोङ आभास हुनुहुन्छ। अवश्य पनि यस्तै छ परदेशीको जीवन, ड्युटी पनि गर्नुपर्छ। पक्कै पनि पछि ड्युटी सकिएपछि हामीलाई निहालेर साथ दिनुहुनेछ, यो अपेक्षा लिए कार्यक्रमबाट। सबैमा नमन भन्दै हुनुहुन्छ। पवन कार्की हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। ईश्वर श्रेष्ठ हुनुहुन्छ, हाई भन्नुभएको छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्णमा हार्दिक नमन गर्दछु भन्दै हुनुहुन्छ। रसज्ञ छहरा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। सिलो जस्तो देख्छु त भन्दै हुनुहुन्छ। अनिल कोइराला हुनुहुन्छ। अवश्य पनि झुकिनु भयो होला। म स्रष्टासँग जोडिन्छु। मुक्ति पोखरेल स्रष्टा मुक्ति पोखरेल हुनुहुन्छ, उहाँसँग जोडिन्छु। त्यस पछाडि अन्य स्रष्टासँग पनि जोडिनेछौँ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। नमस्कार, जोडिदिनु भयो, आभार व्यक्त गर्दछु। अब मेरो कविताको शीर्षक छ आज भनेको पहिली छन्द दिवसको उसमा लेखेको थियो, उपलक्ष्यमा त्यही सुनाउने भए। छन्द विमोहा छन्दमा छन्द दिवसको शुभकामना सहित यसरी। छन्द हो काव्यको प्राण हो त्राण जो, छन्दले भर्छ त्यो श्वासनी। छन्दको रागमा कोइली बोल्दछ, चैत्रको रातमा त्यो गला खोल्दछ, चैत्रको रातमा त्यो गला खोल्दछ। छैन के छन्दमा स्वादिलो बासना, छन्दको सारा हो काव्यको साधना, छन्दको सारा हो काव्यको साधना। छन्दले दर्दको सामना गर्दछ, चित्तको वेदना छन्दले हर्दछ, चित्तको वेदना छन्दले हर्दछ। छन्दको छालामा शब्दको जालमा डुब्न सक्ने छ जो गानको तालमा, डुब्न सक्ने छ जो गानको तालमा। छन्दको स्नेहमा पर्दछन् जो जन, अन्त जाँदैन त्यो चित्तको मोहन, अन्त जाँदैन त्यो चित्तको मोहन। कान्तिमा शान्तिको भावना ल्याउने,
छन्द नै एक हो चित्तमा छाउने छन्द नै एक हो चित्तमा छाउने छन्दको बागमा पुष्पको हारमा शब्दले खेल्दछन् ज्ञानको सारमा शब्दले खेल्दछन् ज्ञानको सारमा शब्दले खेल्दछन् ज्ञानको सारमा हस् उहुँ। निकै आभारी छौँ सुन्दर कविताका लागि, भव्य उपस्थितिका लागि। आगामी बसाइमा पनि यहाँका अन्य कविताहरू यसै गरी सुन्ने अवसर प्राप्त भइरहनेछ, यो अपेक्षाका साथ आजलाई भने छुटिन्छौँ। नमस्ते। हजुर जोडिदिनु भयो, हार्दिक कृतज्ञता व्यक्त गर्दछु र सुनिदिनु हुने, हेरिदिनु हुने, प्रतिक्रिया जनाउनु हुने सम्पूर्णमा एकमुष्ट नमन अर्पण गर्दै म बिदा हुन्छु। हस्त शुभरात्रि। हस्, धन्यवाद। भर्खर मात्र स्रष्टा हुनुहुन्थ्यो मुक्ति पोखरेल जोडिनु भएको थियो। उहाँसँग जोडिएर दाई हुनुहुन्छ। हार्दिक नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु दाई यहाँलाई। नमस्कार भन्नुभएको छ सर्वज्ञ वाग्ले हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, राम्रो प्रोग्राम भन्नुभएको छ सर्वज्ञ वाग्ले हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गरी अति मिठो वाचन र मनोहर कविता आदरणीय अग्रज स्रष्टाज्यू भनेर भन्नुभएको छ। जीवित खड्का मगरदाई हुनुहुन्छ। भर्खर मात्र हामी स्रष्टा मुक्ति पोखरेल हुनुहुन्थ्यो, उहाँसँग जोडिएका थियौँ। स्वागत छ गुरु भन्नुभएको छ। चिरन हमाल नमन आदरणीय सर भनेर जीवित खड्का मगरदाईले मेन्सन गर्नुभएको छ। हामी कार्यक्रम लुम्बिनी सङ्गममा छौँ। लुम्बिनी सङ्गममा रहेर यहाँहरूले पठाउनुभएका रचनाहरू वाचन गरिरहेका छौँ। साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा रचनाहरू सुनिरहेका छौँ। स्रष्टासँग जोडिसकेका छौँ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। मैले कार्यक्रममा जोडिएकोमा बहिनीपट्टि कार्यक्रमपट्टि आवाज छु। कावासोती हुँ बस्ने मै नवलपुरबाट हो, रसगे छहरा आई हजुरहरूमा जोडी हात गरे ढोगा मैले जोडी हात गरे ढोगा मैले स्वीकार होस् यो आज्ञा मिले झिकिया त राखे हजुरमा आज्ञा मिले झिकिया त राखे हजुरमा। म ढिलो नगरी आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु। सर्वप्रथमै यो रचना यहाँ वाचन गर्दैछु। दोजक छन्दमा छ, सेखी गार्न शीर्षकमा। सुनेर अमूल्य सुझाव दिनुहुने आदरणीय श्रोताहरूलाई विनम्र अनुरोध गर्दछु। म आफ्नो वाचन गर्छु। आउँछ एकली जनलौरी आज हुँदैछ बढी प्रिय औधी, देशभरि छ खुबै परिचर्चा आँगनै दलका घर बढ्ता आँगनै दलका घर बढ्ता। दीपक बाल्न भनेर यही हो एक दुई थलमा छ उठेको, मण्डप काठभरि पहिलाको जागृत बन्छ युवा अहिले हो, जागृत बन्छ युवा अहिले हो। जाछु जितेर भनेर म सेखी सामु खडा छु म आमदेखि, लड्न खुबी अब छैन कसैका ठोक्छु म भन्दछ माथ सबैका, ठोक्छु म भन्दछ माथ सबैका।
मान्दिन छन्दल यी सब ठुला पाछु समाज जुका जति झुला चाह सके जनका अब खोजी पूर्णम गर्दछु ती सब रोजी पूर्णम गर्दछु ती सब रोजी आजित छन् जनता दल देखि ठान्दिन भन्छ बचाउन सेखी काटेर मार लुटेर कि खान पाउँछ बस्न कहाँ अब हिँड्न कहाँ पाउँछ बस्न कहाँ अब हिँड्न कहाँ पाउँछ बस्न कहाँ अब हिँड्न। निकै आभारी छौँ सुन्दर कविताका लागि। सुन्दर भन्दै हुनुहुन्छ दीपराज नियोङहाङ हुनुहुन्छ। अहो कति मिठो वाचन र छन्द कविता। आदरणीय स्रष्टाज्यूलाई हार्दिक सम्मान सुन्दर सिर्जनाको निम्ति भन्नुभएको छ। जीवित खड्का मगरदाई हुनुहुन्छ जो यस संस्थाका अध्यक्ष केन्द्रीय अध्यक्ष हुनुहुन्छ। राजनीतिक रचना बहुत सान्दर्भिक भनेर श्री भवानी नेपालजीले भन्दै हुनुहुन्छ। सुन्दर कविताका लागि यो भव्य उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी वर्षाइमा पनि यहाँका अन्य रचनाहरू यसै गरी सुन्ने अवसर प्राप्त भइरहनेछ यो अपेक्षाका साथ छुट्टिन्छौँ। नमस्ते। सम्पूर्णलाई पुनः हार्दिक नमन गर्दै मेरो रचना सुनेर अमूल्य सुझाव दिनुहुने आदरणीय सरकारलाई हृदयदेखि हार्दिक नमन गर्दै कमी कमजोरी आउँलाएको भए असलले के हुन्थ्यो भन्दै स्रष्टालाई जोडौँ भन्दै बिदा हुन चाहन्छु। जय साहित्य। हस्, धन्यवाद। भर्खर मात्र स्रष्टा जोडिनु भएको थियो रसज्ञ छहरा हुनुहुन्थ्यो। उहाँसँग जोडिएर उहाँको कविता सुनिसकेका छौँ। अब पालो तपाईँको हो। म यहाँहरूलाई कर्मीसँग जोड्ने कोसिस गर्नेछु। केही समय धैर्य गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यहाँहरूले आफ्ना रचनाहरू कमेन्ट बक्समा राख्नुभयो भने यहाँका रचनाहरू पनि मैले यहाँबाट उठान गर्नेछु। नमस्कार सबैमा भन्दै हुनुहुन्छ श्री भवानी नेपाल हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमन सबैलाई। अनि सञ्चालिकाज्यूलाई भन्दै हुनुहुन्छ शरद श्रेष्ठ हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते नमन सम्पूर्ण साहित्य मनमा समय मिले जोड्नुहोला भन्दै हुनुहुन्छ टिकेडी रिदम हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अवश्य पनि मैले यहाँलाई पनि जोड्नेछु। अबको क्रममा स्रष्टा हुनुहुन्छ टिकेडी रिदम हुनुहुन्छ। म उहाँसँग जोडिन्छु। त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि म कर्मीसँग जोडिँदै जानेछु। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। धन्यवाद। जोडेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। उपस्थित हुने मौका दिनुभएकोमा म चाहिँ मेरो नाम चाहिँ रिदम बोखरा, घर चाहिँ रुकुम। म रुकुमबाट जोडिएको छु। मेरो रचनातर्फै लाग्छु है त। हुन्छ, रचना सुनाऊ। पीरले थिचिएको छ, पीरले थिचिएको छ, बाध्य बाध्य छन् आँखामा आँसु लुकाई मुस्कुराउनु पर्छ। पीरले थिचिएको छ, बाध्य छु आँखामा आँसु लुकाई मुस्कुराउनु पर्छ। किन छस् भनी सोध्ने गर्छौ सधैँ निराश, किन निराश छस् भनी सोध्ने गर्छौ सधैँ। खुसी हुनलाई त कुनै कारण हुनुपर्छ, खुसी हुनलाई त कुनै कारण हुनुपर्छ। कहाँबाट थाहा पाउँछन् त दुःख भन्ने शब्द मस्तीमा हुर्केकाहरूले, कहाँबाट थाहा पाउँछन् त दुःख भन्ने शब्द मस्तीमा घुम्नेहरूले। दुःख पाउनलाई त बाबा आमाको त्याग तपस्या र सङ्घर्ष बुझ्नुपर्छ। दुःख बुझ्नलाई त बाबा आमाको त्याग तपस्या र सङ्घर्ष बुझ्नुपर्छ। देश बनाउँछु भन्दै भाषण ठोक्नेहरू त थुप्रै देख्नु भएको छ सरकारमा। देश बनाउँछु भन्दै भाषण ठोक्नेहरू त थुप्रै देख्नु भएको छ सरकारमा। देश बनाउनलाई त नेपाल प्रति माया हुनुपर्छ, शिक्षा अनि दिमाग चाहिनुपर्छ।
देश बनाउनलाई त नेपाल प्रति माया हुनुपर्छ, शिक्षा अनि दिमाग चाहिनुपर्छ। धन्यवाद। निकै आभारी छौँ रचनाको लागि। खुसी हुनलाई कुनै कारण हुनुपर्छ गजब भनेर जीवित खड्का मगर दाइले भन्नुभएको छ। हुन्छ, रचनाको लागि उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका अन्य रचनाहरू यसै गरी सुन्नेछौँ। आजलाई भने छुट्टिन्छौँ। नमस्ते। धन्यवाद। शुभरात्रि, शुभफल। भर्खर मात्र जोडिनु भएको थियो, स्रष्टा हुनुहुन्थ्यो टिकेडी रिदम हुनुहुन्थ्यो। उहाँसँग जोडिएर उहाँकै आवाजमा रचना सुनिसकेका छौँ। कार्यक्रम लुम्बिनी सङ्गममा छौँ। लुम्बिनी सङ्गममा रहेर स्रष्टाहरूका रचनाहरू स्रष्टाकै आवाजमा सुनिरहेका छौँ र साथसाथमा स्रष्टाहरूले पठाउनु भएका रचनाहरू मैले यहाँबाट उठान गरिरहेकी छु। रचना कोर्नुहुन्छ भने कमेन्ट बक्समा राख्दै जानुभयो भने मैले यहाँका रचनाहरूलाई पनि यहाँबाट उठान गर्नेछु र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुन्नेछौँ। यति बेला नमस्कार प्रस्तुताज्यू लगायत सबैलाई नमन। वा दमदार वाचन भन्दै हुनुहुन्छ कृष्ण घिमिरे हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक आभारका शब्दहरू प्रकट गरे। त्यस्तै नमस्कार प्रस्तुता ज्यू लगायत साहित्य अनुरागी मनहरूमा भन्दै हुनुहुन्छ। लिली अधिकारी हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। यति बेला के आबाद भन्दै हुनुहुन्छ चिरन हमाल ठकुरी हुनुहुन्छ। भर्खर मात्र हामी स्रष्टासँग जोडिएका थियौँ। हार्दिक आभारका शब्दहरू प्रकट गरे। वाह वाह भन्दै हुनुहुन्छ। दिपराज नेयोङ हाङ हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गरे। आजको बसाइमा रहेर स्रष्टाहरूका रचनाहरू सुनिरहेका छौँ। स्रष्टाहरूले पठाउनु भएका रचनाहरू मैले यहाँबाट उठान गरिरहेकी छु। रचनाहरू कोर्नुहुन्छ भने हामीलाई कमेन्ट बक्समा राख्दै जानुहोला। मैले यहाँका रचनाहरू यहाँबाट उठान गर्नेछु। आफै आएर आफ्ना रचनाहरू सुनाउन चाहनुहुन्छ भने पनि हामीलाई अनुरोध गर्न सक्नुहुनेछ। मैले यहाँलाई जोड्नेछु। गुरुको पनि छिटो जाओस् न भन्दै हुनुहुन्छ। चिरन हमाल ठकुरेजीले भन्नुभएको छ। अवश्य पनि यहाँहरूले रचनाहरू राख्नुभयो भने मैले यहाँबाट उठान गर्नेछु। रोमो अधिकारी हुनुहुन्छ। नमस्कार भन्नुभएको छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजन र सगरमाथा साहित्य प्रतिष्ठानको सहयोगमा हामी हरेक हप्ताको बिहिबार नेपाली समय अनुसार राति 8 बजेबाट करिब 8:45 बजेसम्म यहाँहरूको साथमा जोडिन्छौँ। हामीसँग अझै 20 मिनट जति बाँकी छ। यो 20 मिनटभित्र धेरैभन्दा धेरै स्रष्टाहरूका रचनाहरू उठान गर्ने हाम्रो कोसिस जारी छ र साथसाथमा थुप्रै स्रष्टाहरूसँग जोडिएर स्रष्टाहरूकै आवाजमा हामीले रचनाहरू पनि सुन्नेछौँ। यो बोले कार्यक्रमबाट स्रष्टा हुनुहुन्छ रामचन्द्र शर्मा हुनुहुन्छ। म उहाँसँग जोडिनको लागि कोसिसरत छु, तर उहाँसँग जोडिन सकेनौँ। म पुनः कोसिस गरे तर पुनः पनि हामी सकेनौँ। यहाँले रामचन्द्र शर्माजीले पुनः हामीलाई अनुरोध गर्नुभयो भने मैले यहाँबाट जोड्नेछु यो बोली कार्यक्रमबाट। पुनः म स्रष्टासँग जोडिनको लागि कोसिसरत छु। रामचन्द्र शर्मा हुनुहुन्छ। उहाँसँग जोडिएर उहाँकै आवाजमा हामीले रचना सुन्नेछौँ। जोडिसकेका छौँ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। हार्दिक नमन। आजको बसाइमा पनि यहाँसँग जोडिएका छौँ। आजको बसाइमा पनि यहाँको रचना सुन्नेछौँ। के सुन्छौँ आजको बसाइमा? हस् ल, म रामचन्द्र शर्मा
आज फुल फुल सुन्छौँ है त। हुन्छ, मेरो फुल यसरी यहाँको सुरु फुल हुन्छ। सुनौ। ल नचुड नचुड फुलको थुङ्गा प्रेमको रसमा परी। नचुड फुलको थुङ्गा प्रेमको रसमा परी। आकर्षण सधैँ गर्छ प्रेम रूपी क्षमा गरी। आकर्षण सधैँ गर्छ प्रेम रूपी छ बाँसुरी। लोभ्याउँछ हदैसम्म प्रेम गर्छ जम्बरी। चुप बस्दै लजाएर बोलाउँछ सधैँभरि। चुप बस्दै लजाएर बोलाउँछ सधैँभरि। बाँच्न छोड्छ कहाँबाट थाहा छैन बसाउँछ। बाँच्न छोड्छ कहाँबाट थाहा छैन बसाउँछ। प्रेमीले प्रेमको हात प्रेम साथ समाउँछ। प्रेमीले प्रेमको हात प्रेम साथ समाउँछ। अनेक फुलका रङ्ग बाँच्न पनि थरी थरी। अनेक फुलका रङ्ग बाँच्न पनि थरी थरी। भमरा लोभमा पर्दै फुल चुस्छ गरी गरी। भमरा लोभमा पर्दै फुल चुस्छ गरी गरी। फुलको पत्रले भन्छ प्रेम पत्र पठाउनु। जीवन फुल हो रङ्गी जीवनमा सजाउनु। जीवन फुल हो रङ्गी जीवनमा सजाउनु। दिल दिल खुस सधैँ हुन्छ फुल फक्रिदिँदा अझै। दिल खुस सधैँ हुन्छ फुल फक्रिदिँदा अझै। हामी एक बगैँचाका फुलमाली हुँदा सबै। हामी एक बगैँचाका फुलमाली हुँदा सधैँ। चर्को धुप सिनाले पत्र पत्र झरे पनि मन्दिरमा सजाइन्छ। बोटबाट झरे पनि मन्दिरमा सजाइन्छ। बोटबाट झरे पनि प्रेमको रागमा जस्तै मन्दिरमा सजाउँदा। प्रेमको रागमा जस्तै मन्दिरमा सजाउँदा। जिन्दगी फुल हो हाम्रो भावनामा हराउँदा। जिन्दगी फुल हो हाम्रो भावनामा हराउँदा। फुल मानवको अङ्ग अङ्ग मानव फुलको। फुल मानवको अङ्ग मानव फुलको। जन्मदेखि सधैँ साथ मृत्यु पत्र पर्यन्त फुलको। जन्मदेखि सधैँ साथ मृत्यु पर्यन्त फुलको। अन्तिम हरफमा छु। जन्मदा फुलको गुच्छा जन्मदा फुलको गुच्छा माला हुन्छ उमङ्गको। जन्मदा फुलको गुच्छा माला हुन्छ उमङ्गको। मृत्युका साथ जानेछ यही माला छ दुःखको। मृत्युको साथ जानेछ यही माला छ दुःखको। मृत्युको साथ जानेछ यही माला छ दुःखको। म यस्तो भने हार्दिक नमन। निकै आभारी छौँ सुन्दर कविताका लागि। आहा आहा भन्दै हुनुहुन्छ लिली अधिकारी हुनुहुन्छ, बहुत सुन्दर आहा भन्दै हुनुहुन्छ। चेतराज पनेरो हुनुहुन्छ, आहा सुन्दर सृजना भन्दै हुनुहुन्छ। सूर्यमणि रेग्मी हुनुहुन्छ, त्यस्तै मिठो बिम्बयुक्त कविता उस्तै वाचन पनि सरको भन्दै हुनुहुन्छ। लिली अधिकारी हुनुहुन्छ, सुन्दर कविता सर भन्दै हुनुहुन्छ। चन्द्रमाया खड्का हुनुहुन्छ, अहो फुलको वर्णन साह्रै मोहक आदरणीय स्रष्टाज्यू भन्दै हुनुहुन्छ। जीवित खड्का मगर्दै हुनुहुन्छ, मिठो रचना सर भन्नुभएको छ। फुच्ची छन् सङ्गम भन्नुहुन्छ, मिठो रचना फुल जस्तै भन्नुहुन्छ। कृष्ण घिमिरे हुनुहुन्छ, यहाँका कवितामा आएका प्रतिक्रियाहरू मैले उठान गरे। सुन्दर कविता भव्य उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गरे। आगामी बसाइमा पनि यहाँका अन्य रचनाहरू यसै गरी सुन्ने अवसर प्राप्त हुनेछ यो अपेक्षाका साथ आजलाई भने छुटिन्छौँ। नमस्ते। जय साहित्य। हस्, धन्यवाद।
भर्खर मात्र स्रष्टा हुनुहुन्थ्यो रामचन्द्र शर्मा जोडिनु भएको थियो। उहाँसँग जोडिएर उहाँकै आवाजमा रचना सुनिसकेका छौँ। आजको बसाइमा यहाँहरूसँग जोडिएर यहाँहरूकै आवाजमा रचनाहरू सुनिरहेका छौँ र साथसाथमा स्रष्टाहरूले पठाउनु भएका रचनाहरू मैले यहाँबाट उठान गरिरहेकी छु। जीवित सरलाई नि स्वागत गरे है म, अनि केही समयलाई जोडिने मौका मिले भन्दै हुनुहुन्छ। कृष्ण घिमिरे हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गरे। नमन हजुर, सबैमा मेरो साहित्यिक नमन हजुर भन्दै हुनुहुन्छ। चन्द्रमाया खड्का हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म रचना उठान गर्छु। रचना उठान गरे पछाडि म स्रष्टासँग जोडिनेछु। रचना पठाउनु भएको छ, कविता पठाउनु भएको छ। सडक बालक शीर्षकको कविता तिलक थापा भोजपुरे हुनुहुन्छ। स्रष्टा तिलक थापा भोजपुरेको कविता उठान गर्छु। त्यस पछाडि म स्रष्टासँग जोडिनेछु। सहनु छ दुनियाँको घृणा र तिरस्कार, सहनु छ दुनियाँको घृणा र तिरस्कार। न थाहा छ आमा बाबु न छ आफ्नो कोही, भन्छन् सबैले चस्स बिज्ने गरी खाते सडक बालक। खै कसले फ्याँक्यो हामीलाई सडकमा, बस्नु पर्यो खुम्चाएर मनका सबै रहर। फोहोर हिलो धुलोसँग लुकामारी खेल्दा खेल्दै भयो जीवन अन्धकार, भन्छन् सबैले चस्स बिज्ने गरी खाते सडक बालक। हामी जस्तै साना साना बालक, हामी जस्तै साना साना बालक आफन्तका हात समातेर हिँडेको देख्दा, हामीलाई गिज्याउँदै सुकिलो र रङ्गी जङ्गी लागेको देख्दा, पिरोल्न थाल्छ हामीलाई पनि आफन्तको यादले, अनि धड्किन्छ मुटु ढुक ढुक, भन्छन् सबैले चस्स बिज्ने गरी खाते सडक बालक। न त हुन्छ नाम थर न त हुन्छ बस्ने घर, आकाशको छानो धरती भयो ओछ्यान। हामी पनि मानव हौं, मानिसको सहारामा कसैको घरको पेटीमा बस्न मन लाग्छ। तर घर मालिकले देख्छन् अनि भन्छन् हट जा पर, हट पर जा, कहाँबाट आएछ यो, भन्छन् सबैले चस्स बिज्ने गरी खाते सडक बालक। हामीलाई नि मन लाग्छ पढ्न अनि लेख्न, हामीलाई नि मन लाग्छ पढ्न अनि लेख्न, हामीलाई नि मन हुन्छ साथीसँग खेल्न। तर कसैले जान्दैन हामीसँग राम्रो शब्द बोल्न, पशुलाई जस्तै हामीलाई छ पीडा। सबले गर्छन् छि छि दूर दूर, सबले गर्छन् घृणा, भन्छन् सबैले चस्स बिज्ने गरी खाते सडक बालक। हे ईश्वर, हामीलाई पनि सरकारले नजर लाए हुन्थ्यो, हे ईश्वर हामीलाई पनि सरकारले नजर लाए हुन्थ्यो, अरू जस्तै हामी पनि सम्मानपूर्वक बाँच्न पाए हुन्थ्यो। यदि त्यस्तो भयो भने अरू जस्तै हामी पनि हुन्थ्यौं सफा सुन्दर, अरूको झैं हाम्रो पनि हुन्थ्यो राम्रो संसार। तर भन्छन् सबैले चस्स बिज्ने गरी खाते सडक बालक। स्रष्टा हुनुहुन्थ्यो तिलक थापा, अरुण गाउँपालिका 7 वडा नम्बर 7 मैदाने भोजपुरबाट पठाउनु भएको कविता उठान गरे। हार्दिक आभारका शब्दहरू प्रकट गरे। कविताका लागि आगामी बसाइमा पनि यहाँका अन्य रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्। यो अपेक्षा लिए कार्यक्रमबाट श्याम सुन्दर कटेल हुनुहुन्छ, वा भन्दै हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गरे। हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। अलख निरञ्जन लोहार हुनुहुन्छ।
नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई पनि निरन्तर सर्जक र सृजनासँग तमाम साहित्यिक मनहरू समक्ष प्रस्तुत गर्नुभएको छ। सगरमाथा साहित्य प्रतिष्ठान परिवारप्रति हार्दिक आभार शुभकामना भन्नुभएको छ। रोमु अधिकारी हुनुहुन्छ, हार्दिक आभारका शब्दहरू प्रकट गर्छु यहाँको लागि। चितराज पनेरो हुनुहुन्छ, आहा भन्नुभएको छ, हार्दिक आभारका शब्दहरू प्रकट गरी। कमल दसौँदी हुनुहुन्छ, हार्दिक नमन भन्नुभएको छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु मिठो भन्नुभएको छ। सिएन बन्जाडे हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कसले बोल्दिने कसले सुन्दिने मौन छु म बरा भन्दै हुनुहुन्छ। चिरन हमाल ठकुरी हुनुहुन्छ, म स्रष्टासँग जोडिन्छु। चन्द्रमाया खड्का हुनुहुन्छ, उहाँसँग जोडिन्छु, उहाँसँग जोडिएर उहाँकै आवाजमा रचना सुन्छौँ। त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि जोडिनेछौँ, स्रष्टासँग जोडिने कोसिसमा छौँ हामी। जोडिसकेका छौँ स्रष्टासँग। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। मेरो नाम चन्द्रमाया खड्का, म मरङ बेलबारी 2 देखि नानु। मैले धेरै भूमिका बाँधिरहेँ, म सिर्जना तर्फै लागेँ। मैले मेरो पुरानो सिर्जना नै सम्झिन लागेँ। अहिले चुनावको धमाधमले गर्दा सिर्जना लेख्न भ्याएको छैन। यहाँको रचना सुनौ। हुन्छ हुन्छ। सिर्जनाका फुलहरू हामी नारी जाति, सृजनाका फुलहरू हामी नारी जाति, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि। थरी थरी पहिचान र नाता बुझाउँदै, थरी थरी पहिचान र नाता बुझाउँदै, सन्तानको घुम्ती बाटो सोझो गराउँदै, सन्तानको घुम्ती बाटो सोझो गराउँदै, सिर्जनाका फुलहरू हामी नारी जाति, सिर्जनाका फुलहरू हामी नारी जाति, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि। थरभर केही छैन, विश्वास पनि छैन हामी नारीको, थरभर केही छैन, विश्वास पनि छैन। नारी जाति सुन्ने भए जगत भरिँदैन, नारी जाति सुन्ने भए जगत भरिँदैन। सिर्जनाका फुलहरू हामी नारी जाति, सिर्जनाका फुलहरू हामी नारी जाति, कर्तव्यको बोझ बोके हिँड्छौँ शिरमाथि, कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि। आफ्नो कस्तो औगात छ, आम्दानी र खर्च, आफ्नो कस्तो औगात छ, आम्दानी र खर्च, सही माफीको हामीले बिर्ती लिनु पर्छ, सही माफीको हामीले बिर्ती लिनु पर्छ। गर्नुहुन्न कसैसित कुनै जाल झेल, नारी जातिले गर्नुहुन्न कसैसित कुनै जाल झेल, राख्नु पर्छ समाजमा एकताको मेल, राख्नु पर्छ समाजमा
एकताको मेला सिर्जनाका फुलहरू हामी नारी जाति सिर्जनाका फुलहरू हामी नारी जाति कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि कर्तव्यको बोझ बोकी हिँड्छौँ शिरमाथि। हवस् त बहिनी, यति नै भने, यस्तै भने। निकै आभारी छौँ सुन्दर कविता, सुन्दर वाचन यो उपस्थितिका लागि। आगामी बसाइमा पनि यहाँको उपस्थिति यसै गरी रहनेछ यो अपेक्षाका साथ आजलाई भने छुट्टिन्छ क्यारे। नमस्ते। अब धेरैजना साथीहरूलाई कार्यक्रममा जोडिनु भएको देख्दैछु। अब सबैको सिर्जना सुन्नु छ, सबैको भावना बुझ्नु छ भन्दै आजलाई सर्वप्रथम बहिनीलाई लगायत सबैलाई धन्यवाद दिँदै म अहिलेलाई छुटेँ। शुभरात्रि। हस्, धन्यवाद। शुभरात्रि। भर्खर मात्र जोडिनु भएको थियो चन्द्रमाया खड्का हुनुहुन्थ्यो। उहाँसँग जोडिएर उहाँकै आवाजमा रचना सुनिसकेका छौँ। यति बेला साहित्यिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ दीपक मुडभरी हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। साहित्यिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ युवराज खतिवडा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आहा वाचन भन्दै हुनुहुन्छ दीपक मुडभरी हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गरे। यति बेला मेरो हातमा गजल परेको छ। दुर्गा छेत्री नवल परासी हुनुहुन्छ। नवल परासीबाट पठाउनु भएको गजल उठान गर्छु कार्यक्रममा। संसारमा सुनौलो तिम्रो निधार लाग्छ, संसारमा सुनौलो तिम्रो निधार लाग्छ, कोमल अधरमा चुम्न हतार लाग्छ, संसारमा सुनौलो तिम्रो निधार लाग्छ, कोमल अधरमा चुम्न हतार लाग्छ, ब्रह्माण्ड जित्न थाले योद्धा बनेर मैले, ब्रह्माण्ड जित्न थाले योद्धा बनेर मैले, घाती बनिन् पियारी एक्कासी हार लाग्छ, कोमल अधरमा चुम्न हतार लाग्छ, गर्दैछु आज गोला बारुद परास्त मैले, गर्दैछु आज गोला बारुद परास्त मैले, तिम्रो असभ्य बोली हतियार धार लाग्छ, घाती बनिन् पियारी एक्कासी हार लाग्छ, किडनी बेचेर मैले शिक्षित बनाएँ सानो, किडनी बेचेर मैले शिक्षित बनाएँ सानो, माग्दा ससानो मद्दत तर्के सार लाग्छ, तिम्रो असभ्य बोली हतियार धार लाग्छ, आँखा दिएर मैले संसार देख्न पायो, आँखा दिएर मैले संसार देख्न पायो, अन्धा भन्यो मलाई अहिले बेकार लाग्छ, माग्दा ससानो मद्दत तर्के सार लाग्छ, सम्बन्ध टाढिँदैछ उनको र मेरो अहिले, सम्बन्ध टाढिँदैछ उनको र मेरो अहिले, ओछ्यानमा सिरकको बीचमा दिवार लाग्छ, अन्धा भन्यो मलाई अहिले बेकार लाग्छ, संसारमा सुनौलो तिम्रो निधार लाग्छ, कोमल अधरमा चुम्न हतार लाग्छ। दुर्गा छेत्री हुनुहुन्थ्यो, नवलपरासीका स्रष्टा हुनुहुन्थ्यो। हार्दिक आभारका शब्दहरू प्रकट गरी गजलको लागि सुन्दर आहा भन्दै हुनुहुन्छ। चेतराज बनेर हुनुहुन्छ। अब भने छुट्टिनुभन्दा अगाडि एउटा रचना उठान गर्छु, त्यस पछाडि छुट्टिनुपर्छ। बालकृष्ण खनाल हुनुहुन्छ, गजल पठाउनु भएको छ। मुजारे मुसलमान सालिम भनेर लेख्नु भएको छ। अबको क्रममा उहाँको गजल उठान गर्छु, त्यस पछाडि बिदा हुनुपर्छ। अब भनी स्रष्टासँग जोडिन सक्दैनौँ, क्षमा प्रार्थी छु त्यसको लागि। गरी जाल झेल फसायो मलाई,
गरी जाल झेल फसायो मलाई बिना दोष सजेल बसायो मलाई गरी जाल झेल फसायो मलाई बिना दोष जेल बसायो मलाई अति नै म सोझो भएको हुनाले अति नै म सोझो भएको हुनाले बनाएर दासी कज्जायो मलाई बिना दोष जेल बसायो मलाई म मेरो जवानी दिनेछु भनेर म मेरो जवानी दिनेछु भनेर भदौरे नदीमा बगायो मलाई बनाएर दासी कज्जायो मलाई लुट्यो लुट्न सम्मै भएको त जम्मै लुट्यो लुट्न सम्मै भएको त जम्मै दुखारी भिखारी बनायो मलाई भदौरे नदीमा बगायो मलाई पुरै वर्ष मेरो गरी साथ तिमीले पुरै वर्ष मेरो गरी साथ तिमीले बलात्कार मुद्दा लगायो मलाई भिखारी दुखारी भिखारी बनायो मलाई गरी जाल झेल फसायो मलाई बिना दोष जेल बसायो मलाई गजल पठाउनु भएको थियो बालकृष्ण खनाल हुनुहुन्थ्यो हार्दिक आभारका शब्दहरू प्रकट गरे गजलको लागि म जोडिन सक्छु सञ्चालिका ज्यू भन्दै हुनुहुन्छ दुर्गा छेत्री हुनुहुन्छ हामी समयको पाबन्दीमा छौँ यहाँले बुझ्नुहुन्छ समयले नेटो काटिसकेको छ क्षमा प्रार्थी छु आजको लागि आगामी बसाइमा यहाँसँग जोडिएर यहाँको रचना सुन्नेछौँ युगोले कार्यक्रमबाट अब भने यहाँहरूसँग जोडिन सक्दिनँ म यहाँहरूले पठाउनु भएका रचनाहरू अब भने वाचन गर्न सक्दिनँ क्षमा प्रार्थी छु त्यसको लागि आज वाचन नभएका रचनाहरू कार्यक्रमको अन्य श्रृङ्खलाहरूमा कार्यक्रमको सुरुवातमै उठान गर्नेछु यहाँका रचनाहरू हुन्छ अब भने छुटिनुपर्छ यति जेलसम्म हामीलाई कार्यक्रम निहालेर साथ दिनुभयो कार्यक्रममा रचनाहरू पठाउनु भयो कार्यक्रममा आएर जोडिनु भयो कार्यक्रमलाई सेयर गरिदिनु भयो यहाँहरू सम्पूर्णप्रति हार्दिक आभारका शब्दहरू प्रकट गर्छु एकमुष्ट रूपमा कार्यक्रम के कस्तो लागिरहेको छ सल्लाह सुझाव तथा प्रतिक्रियाहरू यहाँहरूले दिनुहुनेछ यो अपेक्षा लिए कार्यक्रमबाट अब भने छुटिन्छौँ यहाँहरू सम्पूर्णप्रति पुनः हार्दिक आभारका शब्दहरू प्रकट गर्दै आगामी वर्षाइसम्मको लागि कार्यक्रम प्रस्तुता कुसुम नेपाली समर्पण पनि छुटिन्छु नमस्ते शुभरात्रि शुभ साता